नमस्कार अनि स्वागत छ कार्यक्रम युथ फोरममा। समाजका हरेक कार्यक्रम हरेक कुराहरू युवाहरूबाट अथवा ऊर्जाबाट प्रभावित हुनुपर्दछ ताकि समाजका अथवा मुलुकका हरेक कर्महरू हरेक बाटोहरू चाहिँ युवाबाट प्रभावित होस् र युवाले आफ्नो बाटो आफै निर्माण गर्न सकोस् र ऊर्जाबाट प्रभावित होस्। कार्यक्रम युथ फोरममा पनि युवाका विचार युवाबाट नै लिनका निमित्त हामीले यो कार्यक्रममा उद्देश्य राखेका छौँ र आज पनि युवा साथीहरूसँग छलफल गर्नेछौँ। नमस्कार, म विकास श्रेष्ठ मिलन। नमस्कार, म बबिना पौडेल। र समाज परिवर्तन गर्ने युवाहरूको विचार लिनको लागि आजको हाम्रो टपिक भनिरहेको छ लिभ इन रिलेसनसिप। लिभ इन रिलेसनसिप पश्चिमा संस्कृतिबाट हाम्रो मुलुकमा चाहिँ प्रभावित रूपमा आए तापनि पछिल्लो समय धेरै देखिराखेको छ र यसलाई त्यहाँ पनि कन्ट्रोभर्सियल रूपमा लिइराखेको छ। यसलाई स्वीकार्ने नस्वीकार्ने र हाम्रो जस्तो पूर्वीय मान्यता भएको देशमा चाहिँ यसलाई कसरी लिन्छौँ हामी युवाले भन्ने विषयमा चाहिँ आज हामी छलफल गर्नेछौँ। पक्कै पनि। र यहाँ कतिको कन्ट्रोभर्सियल छ, हाम्रो युवाहरूको विचार के रहेको छ, आज हामी कार्यक्रममा यसै बारेमा छलफल गर्नेछौँ। आजको शीर्षक लिभिङ टुगेदरमा आफ्नो ओपिनियन राख्नका लागि युवा साथीहरू उपस्थित भइसक्नु भएको छ हामीसँग। र देश हाँक्ने हाम्रा युवाहरूले यस विषयमा आफ्नो विचारहरू कसरी पोख्नुहुन्छ यहाँहरू समक्ष अवश्य पनि राख्छौँ। र सुरुवातमा मिलन, सुरुवात चाहिँ परिचयबाट जाउँ, तर यसो गरौँ युवा साथीहरूले आफ्नो परिचय आफै दिनुहुन्छ है त। र यताबाट जाउँ। क्या अरे मेरो नाम चाहिँ अनिश राज श्रेष्ठ हो। म चाहिँ करेन्टली भर्खरै उज्यालो फाउन्डेसन भन्ने संस्थासँग आबद्ध थिएँ। त्यहाँ एज अ सिनियर अपरेसन लिड पनि काम गरेँ। अहिले चाहिँ फ्रिल्यान्सिङ कन्सल्टेन्टहरूको रूपमा चाहिँ काम गरिरहेको छु। स्वागत छ अनिश तपाईँलाई। नमस्ते, मेरो नाम चाहिँ रोजिना जोशी। प्रोफेसनली चाहिँ म पब्लिक हेल्थ वर्कर हुँ र अहिले चाहिँ मास्टर्स इन ग्लोबल हेल्थको स्टुडेन्ट। थ्याङ्क यू। नमस्ते, मेरो नाम सृजना साक्य र म चाहिँ अहिले कान्तिपुर सिटी कलेजमा एज अ लेक्चरर काम गरिरहेको छु र डेभलपमेन्ट कम्युनिकेसन फिल्डमा चाहिँ एज अ फ्रिलान्सर पनि काम गर्छु। हेलो एभ्रिवान, मेरो नाम चाहिँ प्रमेश मुक्तान। करेन्टली चाहिँ म चाहिँ बाई प्यासन चाहिँ एज अ सफ्टवेयर इन्जिनियर हो म, अनि बाई प्रोफेसन चाहिँ एउटा टेक इन्भेस्टर भएर काम गरिरहेको छु। स्वागत छ तपाईँहरू सबैजनालाई। तपाईँहरूलाई भेट्दा निकै खुसी लागिराखेको छ। युवाहरूको ऊर्जा आज महसुस होस् कार्यक्रममा भन्ने शुभेच्छाका साथ कार्यक्रम सुरु गरौँ है त। र आज हाम्रो टपिक यहाँहरू सबैजनाले थाहा पाइसक्नु भएको छ लिभिङ टुगेदर। पश्चिम मुलुकबाट आएका यो कुरालाई चाहिँ हामीले अपनाइसकेका छौँ धेरैले। यहाँहरूको विचार के रहेको छ त? अब कुरा चाहिँ कस्तोबाट चाहिँ स्टार्ट भयो जस्तो लाग्छ भन्दाखेरि चाहिँ अब अलि हुन्छ नि लाइक टिनमै अब रिलेसनसिपमा हुने, अनि त्यसपछि अब अझै स्पेसली बाहिर जानु पर्दाखेरि चाहिँ कसरी बस्ने त भन्दाखेरि चाहिँ अब लेट्स के अरे त्यो चाहिँ लिभ इन रिलेसनसिपमा बसौँ न। सो हेरौँ, एकअर्कालाई बुझौँ। हामी एकैचोटि म्यारिजमा जम्प गर्नुभन्दा अगाडि चाहिँ लेट्स सी हामी भित्रको केमिस्ट्री, कम्प्याटेबिलिटी र एउटा थट प्रोसेस जुन चाहिँ हामीले लाइफ लङमै अगाडि लिएर जानुपर्नेछ त्यसमा चाहिँ हामी कस्तो फिट इन हुन सक्छौँ भनेर आई थिङ्क त्यो एउटा लेखाजोखा गर्ने पिरियड जस्तो लाग्छ। मैले रुजिनाजीबाट जान्न चाहेँ, वास्तवमा तपाईँ चाहिँ के बुझ्नुहुन्छ लिभिङ टुगेदर? जेनरली बुझ्दाखेरि चाहिँ हामीले सोच्दाखेरि चाहिँ यो पाश्चात्य संस्कृतिको अब देखासेखी गरेको हो कि जस्तो पनि लाग्छ होइन। तर हामीले अहिले प्र्याक्टिकली हेर्दाखेरि चाहिँ नेपालमा युथहरूले अब बाहिर बस्ने नेपालीहरू त छँदैछन्, उहाँहरू लिभ इन रिलेसनमा बसिरहनु भयो। इभन नेपालमा पनि उहाँहरूको चाहिँ अब देखासेखी गर्नुको सट्टा पनि उहाँहरूको एउटा निड भएर पनि उहाँहरू लिभ इन रिलेसनसिपमा बस्न स्टार्ट गर्नुभएको जस्तो लाग्छ मलाई। पक्कै पनि निडकै कुरा गर्दाखेरि चाहिँ फाइनेन्सियल निड होइन, फिजिकल निड, यस्ता धेरै कुराहरूले गर्दाखेरि चाहिँ आजकल युवाहरू चाहिँ यो लिभ इन रिलेसनसिपमा चाहिँ एकदमै आकर्षित भएको कुराहरू पनि विभिन्न अब सर्वेहरूले देखाइसकेको छ होइन। यहाँहरूको विचारमा चाहिँ के छ त? र लिभिङ टुगेदरलाई अहिले पनि अब हाम्रो नेपालमा लिगली रेकगनाइज गरेको छैन होइन। सो अब के गरी लिभिङ टुगेदरबाट नै अब कोही होइन प्रेग्नेन्ट हुनुभयो भने, बच्चा जन्मियो भने अब कसले रेस्पोन्सिबिलिटी लिने होइन। सो त्यस्तो धेरै इस्युजहरू छ जसलाई चाहिँ लिगली एड्रेस गर्नुपर्छ होइन। र अहिले राइट नाउ चाहिँ लिभिङ टुगेदर इन अ वे राम्रो हो जस्तो लाग्छ, तर त्यसलाई चाहिँ लिगली चाहिँ रेकगनाइज गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयलाई लिएर? लिभिङ टुगेदर वास्तवमा जुन पश्चिमाबाट सुरुवात गरे पनि जुन पश्चिमका मुलुकहरूमा आफैले पनि कन्ट्रोभर्सियल टपिक बनिराखेको छ। नेपाल जस्तो मुलुकले सहर्ष स्वीकार्नुपर्छ। नेपाली युवा के भन्छ? आफ्नो सिचुएसन के छ होइन, अब आफू कोसँग कम्पेटेबल छ, अब लभ अब कोहीसँग आफ्नो रिलेसनसिप चलिरहेको छ, अब लभ परिरहेको छ भने त्यो टाइममा त अब मन लाग्छ होइन। अनि एउटा त फाइनेन्सियल निड जस्तै कुरा भयो,
सेयर गरौँ होइन, ठाउँ सेयर गरेपछि तपाईँको रेन्ट सेयर हुन्छ अनि त्यस्तो कुराहरू अनि फाइनेन्सियल डिपेन्डेन्सीको कुराहरूले गर्दा चाहिँ अब राइट पनि हुन्छ सिचुएसन अनुसार होइन, कुनै टाइममा अब रङ पनि हुनसक्छ। रङ चाहिँ कस्तो सेन्समा हुनसक्छ भने चाहिँ अब कहिलेकाहीँ अब लिभिङमा बस्दै गएपछि अब कहिले केटा फोर्सफुल हुनसक्छ, कहिले केटी फोर्सफुल हुनसक्छ होइन फिमेल ठाउँबाट, अनि त्यस्तो टाइममा चाहिँ अब त्यो नेगेटिभै देख्छ भनौँ। र यो कुराहरू गरिरहँदाखेरि चाहिँ अब एउटा सर्भेले यो पनि बताएको छ कि विशेष त पुरुषहरू चाहिँ किन लिभ इन रिलेसनमा बस्न चाहन्छन् भन्दाखेरि चाहिँ अलिकति रेस्पोन्सिबिलिटी कम हुन्छ अनि र यो रेस्पोन्सिबिलिटी सायद दुवैले होला, रेस्पोन्सिबिलिटी कम हुन्छ, घर परिवारसँग बस्नु पर्दैन होइन, आफूले मन लागेको बेला आफ्नो निडहरू पनि पुरा सुरक्षित हुन्छ, बासको लागि पनि हैन, सुरक्षित बास पनि हुन्छ। अहिले विशेष त चाहिँ पोखरा र काठमाडौँमा किन यस्तो धेरै देखिन्छ भने भाडा एकदमै महँगो छ, बाहिरबाट पढ्न आउनुपर्छ अनि दुवैजना मिलेर बस्यो भने त अलिकति फाइनेन्सियली हेल्प पनि हुन्छ भन्ने कुराहरूले गर्दा पनि बस्ने गरेका रहेछन् होइन। यो सर्भेले गर्दाखेरि कति राम्रो कुरा पनि छ होला। हैन राम्रो कुरा छ। मैले तिमीलाई नै यहाँ प्रति प्रश्न गर्न चाहेको चाहिँ यो व्यक्तिगत मात्रै कुरा हुन सक्छ, हामी आफ्नो लागि चाहिँ आफ्नो डिसिजन लिन चाहन्छौँ जस्तो लाग्छ कि मलाई चाहिँ। अब यहाँलाई यसमा सहमत हुनुहुन्छ सुजिनाजी, के भन्नुहुन्छ? डेफिनेटली अब यो एउटा इन्डिभिजुअल चोइस हो होइन, तर अब त्यो इन्डिभिजुअल चोइस भन्दैमा अब हामी टोटली हाम्रो सोसाइटीलाई इग्नोर चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ होइन। हाम्रो अब सोसल भ्याल्युज छ, कल्चरल भ्याल्युज छ होइन, जसले चाहिँ अब बिफोर म्यारिजसँग बस्न अलाउ गर्दैन होइन। तर अब यसलाई हामीले कम्प्लिटली इग्नोर होइन, अब यसलाई चाहिँ मोडिफाई गर्नुपर्छ जस्तो लाग्छ। लभ म्यारिज भन्ने कन्सेप्ट पनि आइसक्यो कि विवाह अगाडि प्रेम गरिन्छ, त्यसले नपुगेर लिभिङ टुगेदर बसेपछि मात्रै हामीले बुझ्न सक्छौँ या पहिला एरेन्ज म्यारिज हुन्छ होइन। अनि देयर आर सो मेनी के अरे इन्स्टान्सेस जहाँ चाहिँ हाम्रो अब फादर मदर्सहरू नै अब भनौँ न कति एरेन्ज म्यारिजमा सक्सेसफुल पनि भएको छ तर कति सक्सेसफुल नभएको केसेस। तर यसले चाहिँ के एउटा इन्स्टान्सेस चाहिँ राइट कुरा चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ दुईजनै मान्छेहरू चाहिँ इम्पावर्ड अवस्थामा छ भन्ने कुरा, डिसिजन लिनलाई इम्पावर्ड अवस्थामा छ भन्ने कुरा चाहिँ जनाउँछ कि विवाहमा हुने किसिमका समस्याहरूलाई अलिक कम गर्नको लागि पनि लिभिङ टुगेदरले सपोर्ट गरिराखेको छ बेसिकली। र लिभिङ टुगेदर पनि विवाह अगाडिको एउटा सम्बन्धको नाम हो, हुनसक्छ एउटा सम्बन्धको नाम। यहाँनिर अर्को एउटा कन्ट्रोभर्सियल चिज मैले प्रायः हाम्रोमा पनि सुनिराखेको छ, अङ्ग्रेजीमा पनि छ, नेपालीमा अझै महत्त्वपूर्ण रूपमा भनिएको छ के अरे भैँसी नपालिकनै दुध खान पाएपछि होइन किन भैँसी पाल्ने अथवा गाई किन पाल्ने भन्ने खालको कुराहरू पनि आइरहन्छ। मात्रै त्यतिको लागि त भइराखेको छैन, फेरि त्यसमा पनि प्रश्न छ नि। होइन अहिले त्यो डेफिनेटली द्याट कुड बी वान अफ द रिजन होइन। अब त्यसमा पनि मान्छेहरू हुन्छ जस्तै अब यङ एजमा चाहिँ दे आर मोर लाइक भलनरेबल टुवर्ड्स फिजिकल एट्र्याक्सन्स एन्ड अल होइन। त्यो हेर्दाखेरि त्यो एउटा जनरलको सेक्टरको त्यो एजको कारणले गर्दाखेरि पनि त्यो भएको हुनसक्छ होइन। बिकज त्यो फर्मेटिभ इयर्सहरूमा चाहिँ तपाईँ अझै भलनरेबल हुनुहुन्छ, आफूले मन पराएको व्यक्तिसँग धेरै समय बिताउनु पाऊँ भन्ने कुराहरू डेफिनेटली छ। तर अब कतिपय केसेसहरूमा चाहिँ मान्छेहरूले चाहिँ आफ्टर 25हरू चाहिँ एउटा किसिमको मच्योर सेन्स आइसकेको मान्छेहरूको लागि चाहिँ इट्स मोर लाइक आफ्नो लाइफलाई पछि ठिक छ कि छैन भन्ने कुरा। रुजिनाजी उहाँको कुरामा पूर्ण रूपमा सहमत हुनुहुन्छ? उहाँको कुरामा सहमत हुनु भन्नुभन्दा पनि जुन अब तपाईँले प्रश्न उठाउनु भएको थियो नि, यो चाहिँ हाम्रो नेपाली संस्कृति विरुद्धकै कुरा हो होइन। यसले चाहिँ अब पोजिटिभ भन्दा धेरै नेगेटिभ कन्सिक्वेन्सेस पो धेरै ल्याएको छ कि भन्दाखेरि चाहिँ त्यो कुरा केलाउँदाखेरि चाहिँ के पनि भन्न सक्छौँ भने अब हाम्रो नेपालमा जसरी अहिले चाहिँ डिभोर्स रेट बढिराखेको छ नि, त्यो अभियसली हाम्रो नेपाली कल्चरले त मान्दैन। डिभोर्स रेट जसरी बढिरहेको छ, तर त्यो डिभोर्स रेट किन बढिरहेको छ भन्दाखेरि चाहिँ अब अभियसली बुझ्नुभन्दा अगाडि म्यारिज गरियो, त्यसपछि चाहिँ अब रिग्रेट गरियो, त्यसपछि डिभोर्स रेट बढ्यो होइन। त्यो गर्नु सट्टा त बरु फर्स्टमै बिहे गर्नुभन्दा अगाडि नै आफैले डिसाइड गर्ने बेलामा आफूसँगै बसेर आफू कति कम्प्याटेबल छ भनेर बुझ्नु नसक्नु त लिभ इन रिलेसनसिपले चान्स दिने हो नि त। र यसमा चान्सको कुरा भन्दाखेरि पनि जसरी सुजिनाले भन्नुभयो नेगेटिभ कन्सिक्वेन्सेस जस्तै प्रेग्नेन्सी आउट अफ वेडलक, तपाईँले भन्नुभयो त्यो फिजिकल निडको लागि मात्र चाहिँ यसलाई एउटा साधन जस्तो युज गरिराखेको छ भन्नुपर्दाखेरि रुजिनाजीकोमा म के पनि एड गर्न चाहन्छु भने एबर्सन रेट पनि यही कारणले गर्दा पनि बढिरहेको छ अरे के। हामीलाई अब राइट छ, हाम्रो
आफ्नो पार्टनर चुज गर्ने, हामीले कहिले कोसँग सम्बन्ध राख्ने, कसरी राख्ने भन्ने आफूसँग राइट छ भन्दा भन्दै होइन, राइट्सको साथसाथै त्यो टिनेजदेखि नै बुझ्नु पर्यो, बुझाउनु पर्यो कि उहाँहरूलाई अब सेक्स एजुकेसनको साथसाथै रिक्वायर्ड लाइफ स्किलहरू दिनु पर्यो। अब किन टिनेजदेखि नै गर्नुपर्छ भन्दाखेरि चाहिँ अब हाम्रो त्यो नेपालको नेसनल डेमोग्राफिक तथ्याङ्कले चाहिँ के भन्छ भने फिमेलहरू चाहिँ फिमेल मेल दुवैजना टिनेजदेखि नै उहाँहरू लिभ इन रिलेसनसिपमा बसोस् नबस्नुहोस्, उहाँहरूको एभरेज एज चाहिँ टिनेज नै हो क्या उहाँहरूको। त्यसले अब लिभ इन रिलेसनसिप हुँदैमा चाहिँ उहाँहरू फिजिकल रिलेसनमा बस्ने, लिभ इन रिलेसनसिप नहुँदैमा चाहिँ उहाँहरू फिजिकल रिलेसनसिप नै नराख्ने भन्ने होइन। यो चाहिँ बुझ्नु जरुरी छ। एउटा इजी वे मात्रै दिएको हो त्यसले चाहिँ होइन। अब यति धेरै यहाँबाट चाहिँ कति पोजिटिभ पनि आयो, कति नेगेटिभ पनि आयो। साँच्चीकै नराम्रै भइदियो भए त सबैले अप्नाउँदैन थियो होला होइन। मेरो विचारमा चाहिँ अलिकति केयरफुल भएर आफ्नो लाइफलाई नै होइन रिस्कमा राखेर चाहिँ अब कोही अब त्यसरी राम्ररी नचिनेको मान्छेसँग चाहिँ होइन अब लिभिङ रिलेसनमा चाहिँ बस्नु हुन्न जस्तो लाग्छ कि मलाई चाहिँ। उहाँको कुरामा बढी किन सपोर्ट गर्छु अनि बढी एक त बुझ्नुपर्छ कुनै पनि किसिमको रिलेसनसिप लिभ इन रिलेसनसिप मात्रै नभइकन त्यो त बुझ्नु पर्यो म रिलेसनसिपमा बस्दैछु भने को व्यक्तिसँग कस्तो खालको विचारसँग बस्दैछु, व्यवहारसँग बस्दैछु भन्ने कुरा त बुझ्नु पर्यो। सँगै अर्को सांस्कृतिक रूपमा हाम्रोमा पूर्वीय संस्कृतिमा आयो भन्दै गर्दाखेरि अर्को आरोप पनि के छ भने पश्चिमा संस्कृतिले पनि यसलाई पूर्ण रूपमा स्वीकारिसकेको छैन भने हाम्रो संस्कृति झन् त्योभन्दा कयौँ गुणा पर छौँ, त्यो संस्कृतिले चाहिँ सहज किन स्वीकार्ने भन्ने पनि त प्रश्न छ नि होइन। संस्कृतिको कुरा त छँदैछ होइन मिलन। मेरो विचारमा चाहिँ अर्को कुरा के पनि हो भने जब कसैको मन मिल्छ, जब आफ्नो फ्युचर चाहिँ कसैसँग सोचिन्छ त्यसमा चाहिँ सबै कुराहरू चाहिँ मिलाएर विधिहरू गरेर चाहिँ सबै फ्यामिलीलाई भनेर विवाह नै गर्नुपर्छ भन्ने जरुरी पनि त छैन नि एक हिसाबले हेर्दाखेरि इफ यु आर कम्प्याटेबल टु समवन। जुन चाहिँ अब तपाईँले संस्कृतिको कुरा गर्नुभयो नि, अब हाम्रो कल्चर नर्म्सहरूले त अब झुट बोल्नुहुन्न पनि सिकाउँछ। मेन बेसिक कुरा, बेसिक एलिमेन्ट्स भनौँ न, एउटा फन्डामेन्टल्स भनौँ न, एउटा झुट बोल्नुहुन्न। अब हेर्नु कुनै पनि कल्चरले सिकाउँदैन, कुनै पनि कल्चरले सिकाउँदैन हाम्रो मात्रै नभनौँ होइन। अब क्यापिटलिस्ट सोसाइटी, अब वेस्टर्न सोसाइटी त एकदम क्यापिटलिस्ट भइसक्यो नि त। त्यो सोसाइटीमा त अब बिजनेस हिसाबले टाटो बाटो भइसक्यो नि त। हाम्रो कल्चरमा त झुट बोल्नुहुन्न, इमान्दार हुनुपर्छ। एडभान्टेजेस हेर्छौँ। अब बेसिक कुरा त अब हामीले यो फन्डामेन्टल्स कुराहरू चाहिँ अब अहिलेको करेन्ट पोलिटिकल सिनारियो र देशको सिनारियो हेर्दा त त्यो पुरा भएको छैन होइन। ठग यतिकै छ, घुस यतिकै लिएर छ, दिनेले पनि दिइरहेको छैन। बेसिक कुरामा त हामी फोकस छैन अहिले होइन। अनि अब यो लिभ इन रिलेसनको कन्सेप्ट भनेको त अब मेन भनेको अब अग्री डिसअग्री भन्दा पनि मैले अघि नै भने नि सिचुएसनमा डिपेन्ड गर्छ क्या, म कुन सिचुएसनमा छु होइन। अनि मेरो एक्सन्सको रेस्पोन्सिबिलिटी मै लिन्छु, त्यतिसम्म चाहिँ आफूसँग हुनु पर्यो। तपाईँको एक्सनको रेस्पोन्सिबल म हुँदै गर्दाखेरि त्यो सोसाइटी अनि तपाईँभन्दा पछाडिका भविष्यहरू र समाजलाई पर्ने प्रभावलाई व्यक्तिले सहज रूपमा स्वीकार्न सक्छ त। उसले त्यसलाई मेरो मात्रै कुरा हो भनेर लिँदै गर्दाखेरि त्यहाँ ब्रोडर पर्सपेक्टिभमा जब प्रभाव पर्छ त्यसलाई उसले विचार गर्नुपर्छ कि पर्दैन भनेको। इफ अब त्यस्तो विचार गर्ने ठाउँ छ होइन, विचार गर्नुपर्ने सिनारीमा अब त्यस्तो सिचुएसनमा म बस्नुपर्छ भने मैले अप्सन खोज्नुपर्छ। म त्यस्तै सोसाइटीमा जाने हो कि जसले चाहिँ अब वेस्टर्न सोसाइटी भनौँ न, जसले चाहिँ हाम्रो अब युरोप गएर बस्ने हो कि त्यो आफूले चुज गर्नु पऱ्यो। यदि मेरो सोसाइटीले अब लिँदैन भने होइन, अब यदि मैले त्यो अब मेन्टल टर्चरदेखि अब हुन्छ नि कुरा काट्नेदेखिबाट लिन सक्दिनँ भने मैले स्पेस खोज्नु पऱ्यो इफ मलाई त्यो चाहिएको छ भने। जस्तो हामीले लिभ इन रिलेसनसिपको विषयमा तपाईँ त शिक्षण पेसामा पनि हुनुहुन्छ, शिक्षाबाटै यसको विषयमा जानकारी दिन सक्ने केही वातावरण सिर्जना गर्न सक्यौँ भने पनि सहयोग पुग्थ्यो कि डिसिजन लिनको लागि? तपाईँ के भन्नुहुन्छ? डेफिनेटली अब हाम्रो करिकुलममा होइन अब म त अझ भन्छु कि स्कुल लेभलदेखि नै होइन अब हाम्रो सेक्स एजुकेसन अनि अब यस्तै लिभिङ टुगेदर त्यसभित्रै पर्छ होला सायद होइन। सो रिलेसनसिप काउन्सिलिङ टाइपको होइन त्यस्तो एजुकेसन दियो भने टिनेजदेखि नै होइन अब हामीले बच्चाहरूलाई यस्तो सिकाउन सक्यो भने डेफिनेटली उनीहरूलाई धेरै हेल्प हुन्छ। हरेक चाइल्डलाई हुन्छ नि एउटा गुड प्यारेन्टिङ र तपाईँको अब एउटा क्रिटिकल थिङ्किङ भनौँ न, त्योतिर ध्यान दियो भने चाहिँ यस्तो कुराहरू हुन्छ नि अब लाइक माइन्डेड हुन्छ कि सबैजना। अब यो गर्नै पर्छ भन्ने छैन नि त, फोर्सफुल्ली गर्ने पनि होइन होइन। अब त्यही भएर क्रिटिकल थिङ्किङतिर चाहिँ बढी फोकस गर्यो भने यसको सल्युसन अब के हुन्छ, अब प्रब्लम त नभनौँ, यो त चोइसको कुरा हो नि होइन। यो त फोर्सफुल्ली भइरहेकै छैन, यो त अझ थाहा पनि छैन फ्यामिलीलाई, कति फ्यामिलीलाई प्रभावको रूपमा विकास भइराखेको छ कि उसले गर्यो, उसले लिभ इन रिलेसनसिप बस्यो, कसैको सक्सेसफुल भएको देख्यो भने त्यसबाट बढी प्रभावित हुने। ट्रेन्डिङ फलो गर्ने भन्दा नि मेन त लास्टमा गएर क्रिटिकल थिङ्किङ कसरी बढाउने एउटा आफ्नो स्टुडेन्टको भनौँ एउटा स्कुलले चाहिँ आफ्नो सेल्फ डिसिजन मेकिङको लागि हामीले चाहिँ उसलाई
के भन्छ योग्य बनाउन हजुर, सक्नु त्यो चाहिँ बढी इम्पोर्टेन्ट छ जस्तो एजुकेसनले। लाग्छ। अस्ट्रेलियामा पनि विशेष त अब चाहिँ यहाँ चाहिँ के चलन भइसक्यो भने चाहिँ अब पेपर म्यारेज गरेर जाने, वहाँ गएर चाहिँ हामी बुढाबुढी हो भन्ने, लिभ इन रिलेसनसिपमा मात्रै बस्ने, तर पछि केही समयपछि छुट्टिने। जहाँ भावना पनि छैन तपाईँको, प्रेम पनि छैन, पहिलोपटक भेटियो, कागजी रूपमा यहाँ विवाह भयो अथवा विवाह जस्तो भयो, त्यसपछि विदेश जानकै निमित्त डिपेन्डेन्ट भिजामा विदेश गयो, सँगै पनि बस्यो, त्यसलाई लिभ इन रिलेसनसिप मान्ने कि नमान्ने, पछि फेरि त्यो डिभोर्समा परिणत हुन्छ, त्यो थाहा छ। हामी बाहिर बस्दाखेरि पनि देयर आर सो मेनी केसेस। अब यहाँबाट पनि कस्तो हुने, कसैको भिजा आएको छ, अनि त्यसमा मलाई डिपेन्डेन्ट लिएर जानु, आई विल स्पोन्सर यो सर्टेन अमाउन्ट अफ फी, 1 सेमेस्टर 2 सेमेस्टरको। अब त्यसलाई हेर्दाखेरि चाहिँ आई थिङ्क लिभिङ रिलेसनसिपको बारेमा चाहिँ मैले बुझ्दाखेरि चाहिँ त्यस्तो लिभिङ रिलेसनसिपमा बस्ने टर्नै हुन्छ। तर त्यसपछि अर्को नि कस्तो चाहिँ सँगै जोडिएर आउँछ भन्दाखेरि, सँगै बस्छौँ दुईजना व्यक्ति एउटै रुम सेयर गरेर बस्दाखेरि पछि ती भावनात्मक विकासहरू पनि भएर जान्छन् होइन, त्यो मात्रै कम्प्रोमाइजेस नरहन पनि सक्छ। फेरि त्यसबाट चाहिँ त्यो जब पछि गएर चाहिँ कम्प्रोमाइजेस जुन बाटो हटेर भावनात्मक चाहिँ रिलेसनसिपमा पुग्छ, त्यसपछि त्यसलाई चाहिँ लिभ इन रिलेसनसिप मान्ने। दुईवटा कुराहरू जोड्छु होइन, जस्तै यो कसरी फर्मेटिभ भएर चाहिँ कसरी के अरे आयो भन्दाखेरि चाहिँ डेफिनेटली पनि बाहिर मान्छेहरू बसिराख्दाखेरि चाहिँ उहाँहरूको स्कुलिङ्सहरू होइन बच्चैदेखि नै एकदम क्रिटिकल्ली थिङ्किङ गर्ने हुन्छ, मेजर डिसाइजिभ हुन्छ, एकदम अकाउन्टेबिलिटी हेल्ड गर्ने हुन्छ बच्चैदेखि नै। सो उहाँहरूलाई म एज अ इन्डिभिजुअल चाहिँ म आफू डिसिजन लिन सक्छु भन्ने कुराको इम्पावरमेन्ट भएको हुन्छ होइन। वेयर एज हामीले नेपाल जस्तो कन्ट्रीमा हेर्नु पर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि बिहे गर्नलाई पनि मैले तिमीलाई केटा हेरिदिएको छु भन्ने हुन्छ। सो समवन टेक द रेस्पोन्सिबिलिटी अफ यर म्यारिज होइन। त्यो हेर्दाखेरि चाहिँ हामीले अब संस्कारले पनि कसरी सिकाएको छ भन्दाखेरि बच्चैदेखि पनि अब अझै स्पेसली लेडिजहरूलाई हेर्दाखेरि चाहिँ फ्यामिली डिपेन्डेन्ट होइन। अनि तपाईँको कन्डिसनिङ चाहिँ कसरी हुँदाखेरि चाहिँ तपाईँको दाइबाट अथवा ड्याडीबाट हुन्छ प्यारेन्ट्सबाट चाहिँ बेसी डिक्टेट भएको हुनसक्छ। र मैले यो कुरा गरिरहँदाखेरि चाहिँ अब एकैछिन अर्को साइडबाट हेरौँ होइन, अब लिभ इन रिलेसनसिपमा छौँ होइन, तिमी कोठा खोज्न गइरहेछौ, हामी लिभ इन रिलेसनसिपमा छौँ भनेर चाहिँ कसैले पनि कोठा दिनेवाला छैनन्। सो एकदमै गाह्रो छ, यो पनि अर्को सामाजिक समस्या भइरहेछ। एकदमै गाह्रो छ होइन कोठा पाउनको लागि। र त्यति मात्र नभएर चाहिँ कोही आफन्त आइहाले होइन, ल म आउँछु है, अब बाउ आमा नै आउनु भयो भने पनि एकजना चाहिँ टाप बस्नुपर्ने बेला भइसक्यो त्यहाँ। अब किनभने बसेको त थाहा हुँदैन। सो अब हामी नै एकचोटि घरबेटी भएर सोचौँ न त, तिमी दिन्छौ लिभ इन रिलेसनसिपलाई कोठा? मेरो अहिले व्यक्तिगत प्रश्न नसोचिहाल, मेरो अर्को हुनसक्ला, हामी विचार निर्माणकै क्रममा छौँ होइन। मैले दिन्छु दिन्न भनेर मैले यसलाई मैले अहिले नै जज गर्दिनँ। आई थिङ्क त्यो एक्ज्याक्ट उसै भएको छ। अनि त्यो केसमा चाहिँ हाम्रो नेपालको लले चाहिँ अलाउ गर्दैन रहेछ। अनि नेपालमा चाहिँ एकजना कपाल चाहिँ लिभिङ रिलेसनसिपमै काठमाडौँमा बसिराख्नु भएको थियो, अनि घरपेटीले चाहिँ के अरे थाहा पाउनु भयो कि लिभिङ रिलेसन। सो अनि त्यसपछि चाहिँ पुलिसले आएर चाहिँ इन्भेस्टिगेट गर्यो होइन, पुलिसले आएर इन्भेस्टिगेट गर्यो। अनि समाउ हेर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अब पुलिसले पनि के भन्नुभयो भन्दाखेरि चाहिँ अब समातेर लिएर जाने कुरा हुँदैन र तपाईँहरू यसरी बस्न चाहिँ मिल्दैन भनेको। अझै पनि त्यो होइन न्युट्रलमा छ, न्युट्रलमा छ। आई थिङ्क अब एभ्रिबडी अन्डरस्ट्यान्ड एभ्रिथिङ, बट आई थिङ्क काहीँ कसैबाट एउटा भ्यालिडेसन चाहिँ खोजिरहेको छ क्या होइन। यसलाई लिगल चाहिँ गर्नुपर्छ जस्तो लाग्छ कि अब नेपालमै पनि होइन, किनभने लिगल भयो भने वी टक ओपनली अबाउट इट होइन। लिगल हुँदाखेरि त्यसलाई परिवारको मान्यता दिने कि नदिने एजको फ्याक्टर आउँछ नि त, कति एज पछि चाहिँ मान्यता दिने नदिने भन्ने कुरा होइन। हामी आफैले तपाईँ दिनुहुन्छ दिनुहुन्न, एज फ्याक्टर हेरेर चाहिँ म चाहिँ दिन्छु। हाम्रो सोसाइटी अभियसली हामी इन्डिभिजुअलिस्टिक छैनौँ पाश्चात्य देशअनुसार जस्तो, र हाम्रो अब घर परिवारमा अब तपाईँले फ्यामिली मेम्बरको मान्यता दिने नदिने भन्ने कुरामा गर्दाखेरि पनि हाम्रो प्रपर्टी राइट्सहरूको कुरा पनि आउँछ। त्यो चाहिँ अब लिगली हामीले यसलाई मान्यता दिएर त्यसमा चाहिँ कति दखल पुग्छ त्यो पनि सोच्नु जरुरी छ। अब हामीले जान्न चाहेको कुरा चाहिँ लिभ इन रिलेसनसिप एउटा कन्ट्रोभर्सियल टपिक छ, जो जहाँबाट सुरु भयो त्यहीँनिर पनि कन्ट्रोभर्सियल छ। हामी चाहिँ त्यसतर्फ लिबर्टी माग्ने कि नमाग्ने, त्यसलाई ठिक बेठिक भन्नुभन्दा पनि होइन, त्यसको कन्सिक्वेन्सेस अब हरेक फ्यामिलीमा कस्तो हुन्छ त्यो चाहिँ बुझ्नु जरुरी छ। भनेको अब एउटा फ्यामिलीलाई चाहिँ त्यसको पोजिटिभ आउटकम आउला, तर त्यही कन्सिक्वेन्स सबै फ्यामिलीमा हुनसक्छ भन्ने चाहिँ छैन। नेपाली नायिकाले एकपटक अन्तर्वार्तामा लिभ इन रिलेसनसिपमा बसिसकेपछि मैले लिभ इन रिलेसनसिपमा बस्दाखेरि उसको चाहिँ भित्री कपडाहरू सबै धोएँ, सबै खाले गरेँ, मलाई गाली पनि गर्थ्यो, त्यसैले मैले छोडेँ भन्नुभयो। रेस्पोन्सिबिलिटी भन्दा पनि त्यहाँ
कर्मको विभाजन त हुने रहेछ नि त फेरि होइन रेस्पोन्सिबिलिटी लिन्न भनेर त्यो- त पाइएन लिभिङ रिलेसनसिपमा यो कुरा जुन भन्नुभयो नि म लुगा धुइदिएँ मेरो बोयफ्रेन्डको वा बोयफ्रेन्डले गर्लफ्रेन्डको लुगा धुइदिएन त्यो त अब अलिक इमेच्योरै भयो क्या अब त्यसको लागि त अब हुन्छ नि आफू रेडी छ कि छैन भन्ने कुरा चाहिँ अब आफूले थाहा हुनु पऱ्यो कि सुरुमा म छु कि छैन आई थिङ्क प्रमिस आई एड अन टु द्याट त्यो कति कुरा चाहिँ अहिले हाम्रो जेन्डर रोल्सहरूले पनि स्टिल प्ले गर्छ क्या जस्तै हामीले घरमा हेर्दाखेरि छोरा मान्छेले होइन खाएको थाल उठाउनु हुँदैन लुगा धुनु हुँदैन होइन टोइलेट सफा गर्नु हुँदैन कुचो सफा गर्नु हुँदैन भ्याक्युम गर्नु हुँदैन स्टिल पनि अनि त्यो अब भाँडा माझ्यो भने चाहिँ इट्स लाइक अलिकति उसले गएर संसार जित्नु छ संसार घोडादौडमा जानु छ उसलाई डेफिनेटली एउटा कुनै उसमा जानु छैन यहाँ के अरे टेबल सेबल अलिक हेभी सामान उठाउनु पर्ने भयो भने यु डेफिनेटली अप फर अ मेल होइन फिमेलले नि सक्नुहुन्छ क्या तर खानासाना बनाउनु पर्यो यताउति गर्नु पर्यो अलिकति क्लिनिङ गर्नु भने यु डेफिनेटली अप टु फिमेल भनेको यही माइन्ड सेट चाहिँ हाम्रोसँग फाउन्डेसनमा चाहिँ आएको छैन होइन अनि मैले एउटा कुरा पनि गरेँ जस्तै अहिले डेफिनेटली धेरैजना चाहिँ मेन वुमनहरू चाहिँ रेस्पोन्सिबिलिटी टाढा भाग्नु खोज्नुहुन्छ होइन विच आई टोटली डिसअग्री तर यस्तो पनि हो लिभिङ रिलेसनसिपलाई चाहिँ कसरी डिफाइन गरिएको छ अब जस्तै पाश्चात्य मुलुकहरूमा चाहिँ अब लिभिङ रिलेसन भन्ने बित्तिकै इक्वल डिस्ट्रिब्युसन अफ वर्क होइन सबै कुरा तर यहाँ आउँदाखेरि चाहिँ होइन म लिभिङ रिलेसनसिपमा बस्यो भने बोयफ्रेन्डलाई फाइदा है यहाँ Hybrid खालको चाहिँ यहाँ चाहिँ के हुन्छ भने मेरो गर्लफ्रेन्डले सबै गरिदिन्छ होइन त्यो हिसाबले पनि बसिरहेको हुनसक्छ किनभने डेफिनेसनै डिफ्रेन्ट भयो नि त त्यहाँ र यहाँ त होइन त्यो डेफिनेटली त्यही कुरा चाहिँ हाम्रो बाहिरतिर पनि हामी बाहिर बस्दाखेरि पनि त्यो कुराहरू धेरै क्ल्यास भएको पाउँछ क्या बिकज यहाँबाट जानुहुन्छ अनि केटा र केटी जानुहुन्छ होइन बिहे गरेर जानुभयो अर एल्स लिभिङ रिलेसनसिपमै बस्नुहुन्छ बट द एक्सपेक्टेसन अफ अ मेल इज द्याट उसलाई चाहिँ यहाँ फ्यामिलीमा आमाले जसरी हुर्काएको छ उसलाई उसको दुलैले पनि उसलाई त्यसरी नै हुर्काओस् भन्ने चाहिँ चाहना राख्नुहुन्छ क्या अनि त्यहाँ गएपछि चाहिँ सम्भव द सिस्टम नै यसरी इनबिल्ड गरेको पाइयो कि जस्तै अब वुमेनहरूले पनि म इक्वल्ली काम गरिरहन्छु म इक्वल्ली थाकेर आएको हुन्छु होइन म तिमीलाई त्यो सबै केयर गर्न सक्दैन भन्दाखेरि चाहिँ क्लास भएको चाहिँ पाइयो हामीले यस्तो एउटा सिर्जना गर्न सक्दैनौँ जुन फाउन्डेसन डेभलपमेन्टको लागि हामीले यति धेरै क्लासेसहरू अथवा यति धेरै चाहिँ कन्फ्लिक्टहरू निर्माण नगरिकन पनि बेस लेभलबाट पनि हामीलाई चाहिने नै स्थिति हो परिवर्तन त्यो आवश्यकता छ भनेपछि हामीले त्यो फाउन्डेसन पनि डेभलप गर्नुपर्छ चाहिँ अब यो तपाईँले भन्नुभएकै कुरामा एड अन गर्दा चाहिँ अब यो कुरा चाहिँ हामीले बच्चादेखि सिकाउनुपर्छ कि अब अलिक ठुलो भइसकेपछि ल अब तिमीले यस्तो गर्नुपर्छ भन्दा त्यो एक्सेप्ट गर्न सकिँदैन होइन सो हाम्रो सोसलाइजेसन प्रोसेसले नै होइन जसरी प्यारेन्टिङ गरिन्छ जसरी एउटा बच्चालाई हुर्काइन्छ त्यो फाउन्डेसन इयर्सदेखि नै होइन उसलाई तिमी अब केटा हो भने रेस्पेक्ट गर्नु पर्यो होइन अब तिम्रो जेन्डर रोल्सहरूको बारेमा होइन यो दुवै काम गर्न घरको काम पनि तिमी गर्न सक्छौ भनेर केटा बच्चालाई त्यस्तो सीमा खिच्दिनु भएन होइन उसलाई फ्रिली होइन र एउटा राइट किसिमको चाहिँ जेन्डर रोल्सको बारेमा राइट ओरिएन्टेसन दिएर होइन सबै घरको काममा पनि गर्न लगायौँ भने होइन इभन अब केटी बच्चालाई पनि होइन बाहिरको कामहरू पनि सिकाउने त्यो गऱ्यो भने चाहिँ हाम्रो अब हुन्छ नि फाउन्डेसन इयर्सदेखि नै त्यसरी त्यो बानी चाहिँ बस्छ कि पछिसम्म र बाहिर गयो भने पनि प्रब्लम हुँदैन त्यो यहाँनिर अघि कुरा भइराखेको थियो म्यारेज होस् नहोस् भन्ने खालको लिभ इन रिलेसनसिप आफैमा एक किसिमको रिलेसनसिप हुँदाहुँदै त्यसको गन्तव्य त्यसको डेस्टिनेसन चाहिँ फाइनल डेस्टिनेसन चाहिँ म्यारेज नै हो त इट डिपेन्ड्स यदि त्यो कपल एकअर्का बिच कम्प्याटेबल छ भने अभियसली दे सुड गो फर म्यारिज होइन इफ दे आर नट दे सुड थिङ्क अबाउट भनेको यो चाहिँ ब्रिज मात्रै भयो लिभ इन रिलेसनसिप ब्रिज हो कि आफैमा लङ टर्म चल्ने रिलेसनसिप हो ब्रिज मात्रै भयो नि त यो त त्यो पनि मलाई त त्यही मान्छेले अब जो त्यो कपालले कसरी सोध्छ भन्नेमा भर पर्छ जस्तै लाग्छ क्या इन्डिभिजुअल ओपिनियन के छ उनीहरूको तर अब इन जेनरल भन्नुपर्दाखेरि चाहिँ अहिले जसरी ट्रेन्डहरू आइराखेको छ नि यो चाहिँ त्यो टिल म्यारिज अब त्यही भन्नु तपाईँले भन्नुभएको चाहिँ टेस्ट राइड जस्तै होइन कति कम्प्याटेबल छौँ छैनौँ भन्ने चाहिँ बुझ्ने एउटा अपर्च्युनिटी जस्तो लाग्छ लियोनल मेसी म्यारिड हिज गर्लफ्रेन्ड होइन सो उहाँ जब दुईवटा बच्चा भइसकेपछि होइन सो त्यो हेर्दाखेरि अब यो राइट हो यो रङ हो भन्ने कुरा चाहिँ त्यो पनि त फाइनल डेस्टिनेसन त्यहाँ पनि डेफिनेटली हो तर दे टुक डिसिजन्स टु म्यारी आफ्टर ह्याभिङ 2 चिल्ड्रेन भनेपछि मेच्योर हुने पनि समय लिन पाइने भयो त्यो पनि पाइने भयो तर अहिले चाहिँ अब भनौँ न जस्तै
वान वे अर अनदर होइन हाम्रो लाइफस्टाइलले पनि धेरै कुरा डिटर्मिन गर्नुपर्ने अवस्था भइसकेको छ क्या होइन अहिले चाहेर पनि अब वी क्यान लाइक इमेजिन 3-4वटा बच्चा 4-5वटा बच्चा होइन हामीले अहिले पालेर गुड एजुकेसन गुड सिस्टम दिन्छु भन्ने जस्तै सो त्यो हुँदाखेरि चाहिँ अब लिभिङ रिलेसनसिपमा बस्नु राम्रो अथवा नराम्रो हुँदाखेरि पनि बट दिस हेज बिन अ केस अफ आवर जेनेरेसन क्या सो यसले कस्तो गति लिन्छ अब इफ इट टर्न्स आउट राम्रो गति लिन्छ भने सायद हाम्रो जेनेरेसनले अप्ट गरेको चोइसेसहरू राम्रो हुन्छ होला तर यसले झन् अझै के अरे हाम्रो लाइफ सुइटेबल नगर्ने तरिकाले लिन्छ भने अलिकति नराम्रो होला बट द्याट हेज टु बी डिटर्मिन द्याट हेज टु बी डिटर्मिन इन द टाइम इट्सेल्फ र लास्टली प्रमिससँग पनि यही सोधिहालौँ होइन हजुर। अब के हो त लिभिङ रिलेसनसिपको अघि मिलनले भने जस्तै अब आउटकम चाहिँ म्यारिज नै हो अथवा डिभोर्स लिभ इन रिलेसनसिपमै पनि बस्न पाइयो कि नपाइयो त्यसैलाई नै चाहिँ कुनै रिलेसनसिप एउटा लिगल बनाएर लान पाइयो कि नपाइयो पायो मजाले पायो मजाले पाइयो मजाले सजिलो चाहिँ त्यसमा सहमत हो या फरक मत छ तपाईँको अनि मैले अघिदेखि लिगल गर्नुपर्छ भनि नै रहेको छु होइन तर अब यसलाई चाहिँ एज त्यो हुन्छ नि टेस्ट ड्राइभको रूपमा चाहिँ अब लिन्छ तर त्यसलाई लिनुहुन्न जस्तो लाग्छ मलाई होइन एउटा सिरियस वेमै होइन लिभिङ रिलेसनमा बसे पनि एउटा सिरियसली सोचेर होइन अब पछि लङ टर्म अब गोल चाहिँ म्यारिजकै पर्पजले नै बस्दा चाहिँ राम्रै जस्तो लाग्छ चेतनाको विकास पहिलो कुरा भयो त्यो त्यहाँसम्म पुग्नको लागि र मिलन अब चाहिँ हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ जस्तो लाग्छ मलाई चाहिँ होइन अब होइन म अझै बेसी चाहिँ बढी खाल्डोमा छिरेँ कि भन्ने पनि लाग्यो फेरि पनि कतैबाट उहाँहरूको कुराले चाहिँ कस्तो पनि लाग्यो भने हामी विशेष गरेर फाउन्डेसन पहिला निर्माण गर्नुपर्छ कुनै पनि स्टेपमा अगाडि जानको लागि त्यो फाउन्डेसनमा उभिएर हेर्दाखेरि ठिक लागेको खण्डमा हामी त्यहाँ जानुपर्छ होइन भने हामीले अर्को एउटा मार्ग गर्नुपर्छ र युवाले मार्गनिर्देश गर्छ हरेक युवा प्रभावकारी हुन्छ आजका हाम्रा 4जना जो युवा साथीहरू हुनुहुन्थ्यो उहाँ पनि अत्यन्तै प्रभावकारी भएको मैले महसुस गरेँ तपाईँहरूका विचार तपाईँहरूको चाहिँ भावनाको निमित्त निकै धेरै धन्यवाद कृतज्ञता आभार तपाईँहरूको निमित्त धेरै धन्यवाद यहाँ सम्पूर्णलाई र हाम्रा टेलिभिजनमा हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद मिलन हामी 6जना मिलेर जुन विचार हामीले राख्यौँ त्यो विचारमा यहाँहरू कतिजना सहमत हुनुभयो होला कतिजना हुनु भएन होला यो यसको लागि तपाईँहरूलाई नै छोड्छौँ हामी तपाईँहरूले नै आफ्नो डिसिजन आफै लिनु होला किनभने यो निर्णयार्थ पहिला फाउन्डेसन निर्माण हुनुपर्छ अघि भर्खरै भने तत्पश्चात तपाईँहरूका आफ्ना विचार निर्माणका लागि र तपाईँहरूको आफ्नो चाहिँ निर्णयको निमित्त तपाईँहरूले सोच्न जरुरी छ र सबैजनालाई धेरै धेरै धन्यवाद छ युथ फोरम कार्यक्रममा चाहिँ यिनै किसिमका चाहिँ शीर्षकहरूमा हामी फेरि पनि कुराकानी गर्नका लागि युवा साथीहरूका साथ आगामी कार्यक्रममा पनि आगामी अङ्कमा पनि उपस्थित हुनेछौँ आजको लागि म बबिना म विकास श्रेष्ठ मिलन र हामी सबै साथीहरूलाई बिदा दिनुहोस् फेरि भेटौँला नमस्कार